कसरी हुन्छ भनेको सोर्स टु डेस्टिनेसन थ्रु अ इनसाइड डिजिटल इलेक्ट्रोनिक डिभाइस। सिस्टम बस यसलाई हामी के भन्छौँ भने के गर्छ भने सेट अफ प्यारलल कन्डक्टर्स भन्छौँ हामीले के वायर हुन सक्छ हैन, कपर हुन सक्छ, ट्र्याक्स हुन सक्छ, प्रिन्टेड सर्किट अन बोर्ड, प्रिन्टेड सर्किट क्लास प्रिन्टेड सर्किट बोर्ड। यो भनेको के हो भनेको तिमीहरूले कम्प्युटरको मदरबोर्ड हेर्यो या मोबाइलको मदरबोर्ड हेर्यो भने त्यो वायरको ठाउँमा त्यहाँ सिलिकनको सिल्भरको एनी कोटेड केबलहरू जस्तै त्यहाँ प्रिन्ट गरिएको हुन्छ। सबै डिभाइसदेखि भनेको एउटा हबदेखि अर्को हब, ट्रान्जिस्टरको एक ठाउँमा, क्यापासिटरको एक ठाउँमा, प्रोसेसरको एक ठाउँमा, प्रोसेसरबाट सबै ठाउँमा त्यहाँ तानिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ त प्रिन्टेड सर्किट बोर्ड भन्छौँ। यो पनि एउटा के हो त बस नै हो। त्यसपछि अब यो सिलिकन चिप्स भन्ने त्यसलाई नै हामी सिलिकन चिप्स भन्छौँ। अनि यो बसको के काम हो भनेको ट्रान्समिट गरिदिने। बसको अर्को काम के हो भनेको 8 वायर्स क्यान बी ओन्ली फिट 8 बिट डाटा वर्ड। जस्तै एउटा बसबाट एउटा पिनबाट गएको छ भने 1 बिट हुन्छ। त्यस्तै त्यसको 8 वटा पिनबाट त्यसरी आएको एक ठाउँमा गरिएको छ भने हामी 8 बिट भन्छौँ त्यसलाई। 8 वायर क्यान क्यारी 8 बिट डेटा वर्ड भन्छ क्या। 8 वायर्स है बसको 8 वायर्स भनेको त्यहाँ इच एन्ड एभ्री सिलिकन बोर्डमा भएको केबल भनौँ अर वायर भनौँ है, तपाईँले के गर्छ भनेको 8 बिट डेटा वर्ड्स क्यारी गर्छ र यसलाई हामीले 8 बिट डिभाइस पनि भन्छौँ। सो डेफिनेसन्स वाइज हामीले यसलाई भन्नु पर्यो भने कन्सेप्ट बुझे यसको पहिला कि बुझेन? हजुरको आवाज सानो सानो हुँदै आउँदैछ बिचमा। सानो सानो हुँदै आयो। यस सर। अब सुनिरहेछ? ल सुन है, अघि चाहिँ मैले कन्सेप्टको कुरा गर्दै थिएँ। अघि चाहिँ कन्सेप्टको कुरा गर्दै थिएँ, अब चाहिँ डेफिनेसन्सको कुरा गर्छु। मैले डेफिनेसन्स भन्दा पहिला सुरुमै के भनेको थिएँ, कन्सेप्ट के हो, यो बस भनेको बसको कसरी काम गर्छ, कस्तो हुन्छ, कति बिटको हुन्छ, कसलाई हामीले बस भन्छौँ, यो सबै कुरा मैले कन्सेप्ट वाइज भने। अब डेफिनेसन्स वाइज जाउँ। डेफिनेसन्स वाइज बसलाई हामीले डिफाइन गर्नु पर्यो भने अरू एक्सप्लेन गर्नु पर्यो भने बसलाई हामी के भन्छौँ? अ कम्प्युटर बस इज द इलेक्ट्रिकल कन्डक्टिङ पाथ along which the data is transmitted inside any digital electronics device. It consists of set of parallel conductors, which may be conventional wire, copper tracker on a printed circuit board or microtic aluminum trays on the surface of silicon chip. Each wire carried just one bit. Very small word like. Each wire carries just one bit. So the number of wires determine the largest data word the bus can transmit. A bus with 8 wire can carry only 8 bit data words and hence defines the device as an 8 bit device. To use system bus for definitions. Excuse me, sir. Yes. फेरि बिस्तारै भन्नु न, लेख्नै भ्याएन त्यति जाँडो भन्नु मात्रै। ल एकपल्ट फेरि म रिपिट गर्छु। A computer bus is the electrically conducting path along which data is transmitted
inside any digital electronic device. It consists of set of parallel conductors which may be conventional wires, copper tracks on a printed circuit board, or micropic aluminum trails, TRAILS, trails on the surface of a silicon chip. So, each wire carried just one. The number of wires determines the large data world the bus can transmit. A bus with 8 wires can carry only 8-bit data words, and hence defines the device as an 8-bit device. Now it is clear? सर माइक्रोप्रिक के भन्नुभयो? Micro aluminum trail, ALUMINUM, aluminum. के सर? भयो? अहिले बुझ सुन, पछि म यो नोट्सहरू तिमीहरूलाई पहिले पनि भनेको छु, क्लास सक्दै मैले सबैको राख्दै गइरहेको छु र तिमीहरूले अरू पनि ठाउँबाट पनि बुक्सहरू के छैन भने तिमीहरू बोलेको कुरा मेन वर्ड चाहिँ टिप्दै जाऊ। म जहिले पनि के भन्छु, म जे कुरामा स्ट्रेस दिई बोल्छु, रिपिट कुनै वर्ड गरिरहेको छु भने त्यो कुराहरूलाई टिप्दै जाने। त्यो भनेको के हो त, की पोइन्ट हो ती सबै कुराहरू। त्यसपछि अब हामी डेटा सेयरिङ और डेटा बसमा आउँछौँ। यसलाई हामीले सब टपिकमा के लेख्छौँ भनेको फंक्शन्स अफ बस इन कम्प्युटर लेख त तिमीहरू। फंक्शन्स अफ बसेस इन कम्प्युटर्स लेख्यो? यस सर। सो अब ए नम्बरमा के छ भनेको डाटा सेयरिङ। बसको काम के हो, अघि डेफिनेसन्समा पनि हामीले गर्यो डेटा सेयरिङ। यसलाई अन्डरलाइन गर भनेको यो की पोइन्ट भयो। अब डेटा सेयरिङको बारेमा अल टाइप्स अफ बसेस फाउन्ड इन अ कम्प्युटर ट्रान्सफर अ डेटा बिट्विन द कम्प्युटर पेरिफेरल्स कनेक्टेड टु इट भनेको वान इन डिभाइस टु अनदर इन डिभाइस, सोर्सदेखि लिएर अर्को डेस्टिनेसनसम्म डाटा ट्रान्समिट गर्नु पर्यो भने हामी डाटा ट्रान्समिट के थ्रु गर्छौँ त, बस थ्रु गर्छौँ। त्यो बस भनेको के हुनुपर्छ त, वायरको पनि हुनसक्छ, सिल्कर हुनसक्छ, कन्डक्टर हुनसक्छ है, जस्तो पनि हुनसक्छ। यसलाई हामी फंक्शन्स अफ बसमा फर्स्ट पोइन्टमा लियौँ। के फर्स्ट पोइन्ट लियो त, डेटा सेयरिङ है। अब डेटा सेयरिङको लागि जुन अघि अब भन्यो नि कति बिट बस चाहियो त, अब त्यसको नेचर हेरेर कुनै 8 बिट नि हुनसक्छ, 16 बिट नि हुनसक्छ, 32 बिट नि हुनसक्छ। र अहिलेको चाहिँ हामी चलिआएको के छ त 64 बिट 128 हैन। सो 64 बिटसम्म अहिले हाम्रो जुन अहिले आइरहेको जुन छ नि, तिमीहरूले विन्डोजहरूदेखि सुनिरहेको हुन्छ यो विन्डोज 32 बिटको, यो विन्डोज 64 बिटको सुनेको छ कि छैन? छ सर। फर्स्ट हाम्रो डेटा सेयरिङ भयो। त्यसपछि सेकेन्डमा बी पोइन्टमा एड्रेसिङ। एड्रेसिङलाई हामीले यसरी एक्सप्लेन गर्छौँ, अ बस हैज एड्रेस लाइन्स, LINES लाइन्स which match those of the processor. This allows data
data to be sent or from a specific memory location. भनेको कुन केबल कहाँ राखेर कनेक्ट गर्ने हो. एड्रेसिङको काम के हो त? जस्तै अब हामी नै एउटा भनौँ न, घरमा नर्मल दुईटा वायर त सबैले देख्यो होला, ब्ल्याक एन्ड रेड इलेक्ट्रिकल वायर सबैको घरमा अलमोस्टले देखेको होला नि त है. देखिया छ Yes, sir. छैन? इलेक्ट्रिकल वायर ब्ल्याक एन्ड रेड को ट्विस्टेड गरिएको देखेको छ सर. हो, देखिरहेछ भने रेडले के एड्रेस गर्छ र ब्ल्याकले के एड्रेस गर्छ? रेडले लाइभ वायर, ब्ल्याकले न्युट्रल वायर. हो, भनेको एउटा फेज र एउटा न्युट्रल हामीले जसरी बुझ्यो नि हो. भनेको एउटा अहिले रेड मैले यहाँनिर अब फेज हो भने त्यो रेड अन्तै पनि लगेर म फेजमै कनेक्टेड गर्छु. यहाँ चाहिँ ब्ल्याक मैले न्युट्रल हो भने त्यो जुनसुकै ठाउँमा पनि त्यो ब्ल्याकलाई न्युट्रलमै जोड्छु. सो कनेक्टिभिटीको लागि एड्रेसिङ एकदम इम्पोर्टेन्ट छ. इज द्याट क्लियर? एड्रेसिङलाई हामीले कसरी डिफाइन गर्यो त? A bus has address lines which match those the processor allows data to be sent to or from. भनेको आउने जाने दुईटै है. To or from a specific memory locations. कुन वायरमा कुन ठाउँमा जोड्नु पर्ने हो? त्यसपछि अब अर्को हाम्रो फङ्सन्स दुईटा भयो, डेटा सेयरिङ, एड्रेसिङ. फङ्सन्स अफ बस इन कम्प्युटर्स है. थर्डमा अब पावर. थर्डमा पावर. पावरलाई हामीले डिटरमाइन गर्नु पर्यो भने इलाबोरेट गर्नु पर्यो भने a bus supplies power to various peripheral connected to it. अब एकजना मलाई यसको बारेमा भन त. A bus supplies power to various peripheral connected to it. What does it mean? It gives power to components of the computer from the power supply. एक्ज्याक्टली प्रज्वल. भनेको त्यसमा कहाँनिर कति पावर कस्तो चाहिएको छ त्यो सर्किट बोर्ड भरि इलेक्ट्रिकल सिग्नल और पावर पठाउन कसको काम हो त? बसको काम हो. एनदर पोइन्ट फङ्सन्सको हामीले कतिवटा लेखिसक्यौ क्लास? तीनवटा छ. अब 4 नम्बरमा टाइमिङ लेख. अब टाइमिङको काम के हो भनेको एकदम टाइमिङ भएन भने क्रुसियल फ्याक्टरलाई अहिलेको इलेक्ट्रोनिक्स युगमा धेरै डेन्जरस र एक्सिडेन्ट हुन्छ. ड्यू टु टाइमिङ सबै कुरा के हुन्छ? फैसिलिटेड इन टाइम भइरहेछ. The bus provides a system clock to synchronize the peripherals attached to it with the rest of the system due to time or system clock. है के हुन्छ भनेको तिमीहरू जस्तै अब एकदम सानो कुरा भनौँ, ट्र्याकिङ डिभाइस हुन्छ. त्यसपछि के हुन्छ भनेको म्यानुफ्याक्चरिङ कम्पनीहरूमा कोकको बोतलहरू फिलअप भएको देखिएको छ कहिले? यस सर. जियोग्राफिकल च्यानलहरूमा. यस सर. त्यहाँ के हुन्छ त? टाइमिङ सेट भएको हुन्छ. त्यहाँ मान्छे कसैले नापेर राख्दैन यसमा 1 लिटर हो कि 2 लिटर हो. सबै के हुन्छ त? टाइम फ्रेममा बाँटिएको हुन्छ. त्यही भएर यहाँ के हुन्छ त? द बस प्रोभाइड द सिस्टम क्लक. त्यति टाइममा ठ्याक्कै अर्को रिप्लेस बोतल आउँछ, अर्को रिप्लेस भइसकेको हुन्छ र फेरि नोजल ओपन हुन्छ. नोजलबाट फेरि के हुन्छ? थोरै टाइम तलमाथि यताउता भयो भने मिलिसेकेन्डमा पनि त्यहाँ के हुन्छ भनेको त्यसको भोल्युम अमाउन्ट घट्न सक्छ, स्पोइल हुन सक्छ हैन. जस्तै
त्यसले मिसाइलहरूको ट्र्याक गरिरहेको हुन्छ होइन, रेडारले ट्र्याक गरिरहेको हुन्छ। यो सबै के हो त टाइमिङ हो। यो सबैको लागि के चाहिन्छ त बस चाहिन्छ, जुन थ्रु तिनीहरू आफ्नो सिग्नल सेन्ड एन्ड रिसिभ गर्न सक्छ। Therefore, the bus provides the system clock signal to synchronize a peripheral attached to it to the rest of the system. So, functions bus को कतिवटा छ? Functions of buses in computer चारवटा हामीले पढ्यौं। Is that clear? Okay. अब working principles of bus सुन। How does bus work? Yeah, working principles of bus. So bus transfers the electrical signals from one place to another. Actual bus appears as an endless amount to copper, right? ETCHEDI, etched copper circuit. On the motherboard surface, the bus is connected to the CPU through the bus interface unit. So bus सुरु केमा कनेक्टेड हुन्छ त CPU मा। त्यसपछि CPU थ्रु कहाँ के पठाउनु पर्छ इन्स्ट्रक्सन्स आउँछ। Data travels between the CPU and memory along the data bus. So data travels CPU र मेमोरी को बीचमा ट्राभल गर्नु पर्ने भने के थ्रु ट्राभल गर्छ त डेटा बस थ्रु गर्छ। सुन यो पोइन्टहरु पछि हामीलाई टाइप्स अफ यो कन्ट्रोल बस, डेटा बस, एड्रेस बस त्यहाँनिर चाहिन्छ। यो सुन है फेरि एकपल्ट। Data travels between CPU and memory along with the data bus भनेको CPU र मेमोरी को बीचमा ट्राभल्स गर्नु पर्यो, कुनै इन्फर्मेसन सेन्ड रिसिभ गर्नु पर्यो भने त्यो डेटा बस को काम हो। The location's address of the data is carried along with the address bus. अघि हामीले जुन भनेको थियो नि रातोमा रातै वायर जोड्नु पर्छ, कालोमा कालै वायर जोड्नु पर्छ। त्यहाँ तिमीहरूले सर्किट रेडियो टेलिभिजनको या कुनै रेडियो त्यहाँ ग्रीन केबल छ भने त ग्रीनमै येलोमै जोडेको हुन्छ। यो कसको काम हो त एड्रेस बसको। फेरि सुन। The location of the data is carried along the address bus. Clock signal which keeps everything in a sync travels along with the control bus. कुरा कति अमाउन्टमा पठाउनु छ, कसलाई पठाउनु छ, कस्तो पठाउनु छ, सबै सिंक्रोनाइज गरेर त्यसमा कोल्याप्स नहोस् भनेर त्यो सबै काम कसको हो त कन्ट्रोल बसको। जस्तै हामीले बस एक्सिडेन्ट किन देख्छौ, कार एक्सिडेन्ट बाटोमा किन देख्छौ, एक्ट और एन्टी एक्ट अफ द रोड। रोडमा बनाइएको जुन लेनहरु छ, लेन क्रस गर्यो भने उनीहरुको के हुन्छ एक्सिडेन्ट हुन्छ। अदरवाइज ओभर स्पिड गर्यो या केही गर्यो भने त्यो एक्सिडेन्ट के हुन्छ, डेटा लस नहोस् भनेर के गर्छ त पार्क आइडल छ कि फिल्ड छ भनेर सुरुमै के गर्छ त पत्ता लगाउँछ। त्यसपछि डाटा ट्रान्समिट गर्छ। यसले गर्दा के हुन्छ त डाटा कोलाइज हुँदैन और कोल्याप्स। त्यो तीनटा कुरा म एकदम यो प्याराग्राफमा भने। एक कसको बारेमा भने त डेटा बस, एड्रेस बस, कन्ट्रोल बस। इन सर्टमा भने, छोटकरीमा मैले भने। डाटा बस को काम के हो त एकदम सजिलो तरिकाले मेमोरी र सीपीयू को बीचमा डेटा ट्रान्समिट गर्नलाई हामीले कुन बस युज गर्छौं, डेटा बस युज गर्छौं। कुनै कुरा एक ठाउँमा जोडिएको त्यो अर्को ठाउँ पनि सेम पोइन्टमा जोडिनु पर्यो भने एड्रेसिङ गर्नु पर्यो र लोकेशन्स गर्नु पर्यो भने त्यो लोकेशन्स गर्नलाई हामीले कुन बस युज गर्छौं त एड्रेस बस युज गर्छौं। त्यसपछि कति अमाउन्ट अफ डेटा कुन कन्ट्रोलमा पठाउनु पर्यो, कसरी पठाउनु पर्यो, सिंक्रोनाइज भएको छ कि छैन, त्यो सबै कन्ट्रोल बस।
That clear? Yes, sir. अब टाइप्स अफ बसमा अब यो भनेको छोटकरीमा अब टाइप्स अफ बसमा लेख टाइप्स अफ बस लेख त टपिक नेक्स्ट टपिक टाइप्स अफ कम्प्युटर बस PUS लेख है टाइप्स अफ कम्प्युटर बस लेख्यो लेखेन सकेपछि भयो भन न ओके सर लेखे नभए यहाँबाट त म हेर्दैन नि त क्यामेरा अन गर्न लगाउनु पर्यो तिमीहरूको अनि तिमीहरूले लेख्यो कि लेखेन थाहा पाउँछु नभए तिमीहरूले रिस्पोन्स गर्नु पर्यो सर भइसक्यो भनेर ल फर्स्टमा लेख डेटा बस भयो सर सेकेन्डमा लेख एड्रेस बस लेखे सर थर्डमा लेख कन्ट्रोल बस लेखे सर नाउ अब डेटा बसको एक्सप्लेनेसन है अघि हामीले सर्ट फर्ममा भनेको लिसन अबाउट द डेटा बस डेटा बसको बारेमा भन्दाखेरि लाइन्स द्याट क्यारिड द डेटा lines that carried data to and from memory and called data bus. जतिवटा लाइन मेमोरीदेखि लिएर भनेको सिपियुदेखि लिएर त्यो चिपको हरेक ठाउँमा गएको जुन लाइन हुन्छ अर पाथ हुन्छ त्यसलाई हामी के भन्छ त डेटा बस इट इज अ बाइडिरेक्सनल बस equal to word length of the microprocessor. Why we call equal to the word length? अब कुनै 8 बिट पनि हुन सक्छ कुनै 16 बिट को डाटा वर्ड लेन्थ हुन्छ जस्तै हाम्रो बाटो हुँदा के हुन्छ अहिले हाइवे रिङ रोड कति छ कति लेनको छ कसैलाई थाहा छ 16 लेन 6 लेन छ हैन और यो 6 लेन हो अब इनसाइड हामी भ्याली भित्र आयो भने कति लेन छ 4 लेन हो है यस्तैलाई हामी 16 लेन के सर 16 सरी प्रोजेक्टको भने 16 लेन हो सर फास्ट ट्र्याक हो मैले त्यही भन्न खोजेको यहाँ पनि के हुन्छ भनेको यो डेटा बस पनि के हुन्छ त वर्ड लेन्थ अनुसार कुनै 8 बिटको हुन्छ कुनै 16 बिटको हुन्छ कुनै 32 बिट्सको हुन्छ कुनै 1 बिटको पनि हुन्छ त्यो कसलाई कति चाहिएको छ त्यस अनुसार यो हुन्छ यो के हुन्छ एउटा बाइडिरेक्सनल पनि हुन्छ आउने र जाने एउटै बसबाट हुन्छ that's why equal to the word length of the microprocessor the data bus acts as a conduit for data for Hello. keyboard memory and other devices. It passes information at the speed up to a billion of characters per second. Billion of characters per second. The central processor reads data, performs calculations, and moves new data back to memory, hard drive, and the other locations. The control bus determines which directions of the data is moved. So this is all about the data bus. यसमा हामीले अब हेरिरहेको छौँ के हेरिरहेको छौँ त फिगरमा अकर्डिङ टु फिगर डेटा बस केमा कनेक्टेड छ हेर त हामीले जुन फिगर शो गरिरहेको छ सिपियुमा कनेक्टेड छ पछि डेटा बस मेमोरीमा कनेक्टेड छ Yes, sir.
त्यसपछि अब इनपुट एन्ड आउटपुटमा पनि डेटा बस कनेक्टेड छ। यी कुराहरू नै हामीले लेख्ने हो डेटा बसको। एड्रेस बस एड्रेस बसको अघि पनि अब हामीले डिटरमाइनको लागि गर्ने। तपाईँको ब्याकग्राउन्ड नोइज आइरहेछ मेरो। म ब्याकग्राउन्डलाई हजुर सर बुझेकै छैन। क्लास नोइज के भइरहेको थियो? चराचुरुङ्गीको हो? होइन सर, मान्छे बोलेको। चराचुरुङ्गी पनि आजकल मान्छे जस्तो बोल्न थाले क्या हो? साह्रै एडभान्स भएको छ। अब सबै चराचुरुङ्गीहरू ठाउँमा गइछ। के बुझेन अघि कसले के बोलिरहेको थियो? फेरि बोल त। क्लास के बुझिरहेको थिएन भन न। सुनि त रहेछ? क्लास एम आई ऑडिएबल? Yes sir, you are. Yes sir. असक्षम। ल सुन्न एड्रेस बसको बारेमा। हामी डेटा बसको सबै गरिसक्यौँ। अब एड्रेस बस भन्ने बित्तिकै के हुन्छ भनेको इट इज अ यूनिडिरेक्सनल रिस्पोन्सिबल फर क्यारिङ एड्रेस अफ अ मेमोरी लोकेसन और आईओ पोर्ट। युआरटी है। I/O भनेको इनपुट आउटपुट। IO पोर्ट फ्रम CPU to memory or IO port. The computer must be able to access every character of a memory rapidly, so every character has its own address number. The control processor specifies which address it wants to read or write. And the address bus carries these information to the memory control circuit, which locates and fetches the information. Some locations called random access memory that hold program instructions and temporary calculations result. Other locations point to the hard drive, mouse and keyboard. Keyboard. The control bus specifies these two sets of addresses become for a particular memory operation. So this is about the address bus. Now, control bus. Lines that carries control signal like clock signals, interrupt signals or ready signals. तीनवटा signals मैले stress दिएर भने तीनटा सिग्नल्सहरुको चाहिँ लेखौं है। क्लक सिग्नल, लाइन्सहरु केमा हुन्छ कन्ट्रोल गर्नलाई? क्लक सिग्नल भयो, इन्टरप्ट सिग्नल भयो, रेडी सिग्नल आर कॉल्ड control bus. They are bidirectional signal and denotes that a device is ready for processing. It's called ready signal. Signal that indicates to a device to interrupt its process is called
and interrupt signal. Control bus manages the activity in the system. All parts agree to recognize that is one connection carries a voltage and next one does not. It means that the central processor reads from memory. If the connections raise, divides, rules, the processor writes to memory. Otherwise, connections deal with the chunking of data 8, 16, or 60-bit at a time. Still others determine if data is being fed to the central processor from memory or keyboard. This signaling systems prevents data from going to or wrong place. This is about the control bus. आज हामी सिस्टम बसको बारेमा पढ्यौं। आज हामी सिस्टम बसको बारेमा पढ्यौं। सिस्टम बसको बारेमा भनेको पढ्दाखेरि हामीले के पढेको थियो भनेको इन्ट्रोडक्सन्स, त्यसपछि फंक्शन्स अफ बसेस इन कम्प्युटर, त्यसपछि हामीले हाउ इट वर्क्स हैन, कम्प्युटर डाटा बसले काम कसरी गर्छ, त्यसपछि यसको बारेमा पढ्यो टाइप्स अफ कम्प्युटर बस, त्यसपछि इच बसको एक्सप्लेनेसन गर्यो। तो फिगर चाहिँ हाम्रो एउटा भयो हैन। यतिको बारेमा हामीले लेख्यो भने विल गेट 5 मार्क्स। हामी 5 मार्क्स पाउँछौँ। अब डेफिनेसन सोध्यो, सबै कुरा सोध्यो भने मैले जहिले पनि भनेको छु वेटेज हेर्नु पहिला क्वेरीजको अर क्वेशन्सको वेटेज अनुसार एक्सप्लेन गर्नु। क्लियर? यस सर। यदि पढेछ भने जाभास्क्रिप्टको चाहिँ अटेन्डेन्स ट्र्याकिङबाट अब एटेन्डेन्स ल्याउनु जस्ट अ मिनट है, आई एम गोइङ टु टिचिङको लागि हो नि त डेभलपमेन्टको लागि हो नि यस्तो हुन्छ के यहाँ रोडम्याप.ss भन्ने छ के तिमीहरू बीच-बीचमा कहाँ हरायो, कहाँ गयो, कुन ठाउँमा गयो, कति एटेन्डेन्स छ, एटेन्डेन्स कति भयो, कति केस शेयर भइरहेछ तिमीहरूमा? Yes, sir. भइरहेछ सर? Yes, sir. सब यसबाट देखिन्छ भने गएर निर्भीक 86% एटेन्डेन्स। सर मेरो इन्टरनेट डिस्कनेक्ट भएर हो सर बीचमा। पहिला चाहिँ अब यो ट्र्याकिङ मैले राखेको थिएन, अब ट्र्याकिङ पनि तिमीहरू कहाँ कहाँ भाग्छौ भनेर म खेदाउँदै अब तिमीहरूलाई एटेन्डेन्स कति पर्सेन्ट छ, कति अगाडि, कति पछाडि, कति मिनेट ढिला आयो हैन। मैले कसैको छुटेको छ भने आफ्नो नाम पनि हेर है। समीप को हेर, समीप को के भयो समीप? अहिले पनि सर मेरो नेट प्रब्लम भइरहेछ सर, एकदम ल्याग भइरहेछ कि टाइममा लिभ हुने जस्तो भइरहेछ।
अब यस्तै म एटेन्डेन्स सधैँ अब कहिले लेट भयो रिपोर्ट भयो डाउनलोड सबै अब यस्तै गरी म राख्छु थ्याङ्क यू क्लास Thank you, sir. Thank you. Thank you, sir. Bye, sir. Thank you, sir. सर थ्याङ्क यू Bye bye, sir. बाई Bye, sir.